जल्दी बोल। लामोचौरमा कल सुबह पनवेल निकलना है। वान अफ द गो टु प्लेस हो। यतिको अल्छी आयो भने आएर यतिको बस्नु फ्रेस हुन्छ। अनि अघि आएको बाटो चाहिँ अबे जल्दी बोल। उताबाट अघि आएको बाटो चाहिँ हामी लामोचौरबाट आउनु मिल्छ माथि। यो बाटो चाहिँ हामी तल कल सुबह पनवेल निकलना है। गुफा जाने बाटोतिर निस्किन्छ। I came here after so long, so it feels new. यो रोड बन्दै थियो माहौल सायद ढलन गर्दै थियो यहाँ। मजा आउँथ्यो यहाँ, अफ रोड थियो। इट स्टिल इज। मैले मेरो भर्खर बाइक अफ भयो नि। मेरो बाइकमा एउटा प्रब्लम त होइन, तर खै मेरो स्किल इस्यु हो कि हो थाहा छैन। तर के भइरहेको भने म ओह्रालोमा हिँडेँ होइन, ओह्रालोमा बाइकमा हिँडेँ, गियरमै हिँडेँ। क्या? म ओह्रालोमा बाइकमा 2 या 3 गियरमा हिँडेँ होइन, क्लच छोडेरै, क्लच नलिकन हिँडेँ। अनि तल आएपछि अब मैले उस दिनु पऱ्यो नि त, रेस दिनु पऱ्यो, एक्सिलेटर दिनु पऱ्यो। एक्सिलेटर दिन भन्दा अगाडि मैले क्लच अठाउँछु पुरै। क्लच लिँदा त्यो बेला चाहिँ बाइक अफ हुन्छ कि। अब क्लच पुरै नलिएर हो भने मैले पुरै लिइरहेको हुन्छु मजाले। अब 1-2 चोटि मैले ट्राई गर्नलाई मजाले अठाएको पनि थिएँ क्लच, अनि त्यो हुँदैन, अफ भइरहेको थियो। अनि प्रब्लम जल्दी बोल। मैले वहाँ सर्भिस सेन्टरमा देखाउँदा नि भनेको थियो त्यो प्रब्लम होइन, बेला बेलामा हुन्छ भनिरहेको थियो। अब आई डोन्ट नो इफ इट इज अ बिग प्रब्लम अर जस्ट माई स्किल इस्यु, जे हुनसक्छ। इफ यु नो यु क्यान कमेन्ट डाउन। दिस इज ब्युटिफुल प्लेस एक्चुअली। यस्तो फ्रेस भइन्छ नि त आएपछि, मजा आउँछ। क्या पक रहे हो? क्या करता है रे तेरी तो। N160 बाइक पहिला कस्तो सुरुमा मैले एउटा दाइ हुनुहुन्थ्यो, भएको थियो N160, अनि भएको चलाउँदाखेरि साह्रै मन परेको थियो कि सुरुमै चलाउँदाखेरि मन पऱ्यो। तर सुरुमा ह्यान्डल अस्ति गाह्रो आउँछ क्या, त्यो हल्का तलपट्टि छ नि त ह्यान्डल। अनि के अरे बाइक बटारम रे त्यो भाइले। अनि 2टा पार्ट मन पर्थेन मलाई N160 को। एउटा सुरुमा ह्यान्डल मन पर्दैन किनभने त्यो अलिकति गाह्रो हुन्थ्यो, हल्का ट्राभल गर्दा हल्का गाह्रै हुन्छ, स्पिड हुन्थ्यो। अनि अर्को कुरा चाहिँ मलाई ब्याक भ्यू के भनेको पछाडिबाट हेर्दा कस्तो देखिन्छ कि बाइक, अगाडिबाट बेस्ट छ लुक। बजाजले यो लुक छ खतरा निकालेको भन्छु म अब। अनि पछाडिबाट चाहिँ कस्तो लाग्थ्यो। अनि अब त्यही एउटा कारणले नै N160 नकिन्ने कुरा हुँदैन। अनि ह्यान्डल चाहिँ अब मैले पछि किनेँ, आफ्नै बाइक किनेपछि यही बाइक चलाउँदा चाहिँ मलाई त्यस्तो एकचोटि पनि फिल भएन कि, मतलब सुरुमा पनि फिल भएन कि मलाई ह्यान्डल गाह्रो। खै अब किनेपछि भएको भएर हो कि त्यो बेलामा धेरै बाइक नचलाउनु भएर हो कि, आई डोन्ट नो। मैले त्यही हो। अब अहिलेसम्मलाई मलाई यो बजेटमा र यो प्राइस रेन्जमा यो जतिको बाइक मैले सायद छैन होला, सायद ड्युअल च्यानल ABS दिएछ। अहिले सायद यसको प्राइस कति भएको नि, 420 यस्तै कति भयो जस्तो लाग्थ्यो, हेर्नुपर्छ। मैले किन्दाखेरि चाहिँ 393 थियो बाइक, नयाँ मोडल ट्याक्क आएको। तर त्यो नयाँ मोडल मलाई एउटा अपसाइड डाउन फर UST फर्क हालेछ, त्यो एकदम ठिक छ। तर बजाजले के सोचेर खै पनि ओइल कुलबाट एयर कुल बनाएको छ कि, त्यो अब प्राइस बढेछ UST फर्कको लागि मात्रै तिर्नु जस्तो भयो। अनि कनेक्टिभिटीको कुरा छन्। मलाई नयाँ मेरो यो मनपर्छ कि, अगाडिको ड्यासबोर्ड मनपर्छ मेरो, के भन्छ इन्स्ट्रुमेन्ट कन्स्ट्रक्ट भन्छ क्या, त्यो मनपर्छ। तर अहिले नयाँको मलाई मन पर्दैन कि, डिजिटलाइज गरेछ, डिजिटलाइज त्यस्तै गरेछ, तर खै राम्रो लागेन मलाई। अनि त्यही भएर नि मैले त्यही 2टा रिजनले गर्दा नि नकिनेको नयाँ मोडल। अनि यही नै ठिक लाग्यो मलाई, अनि त्यही भएर यही मोडल किनेको। त्यो मैले बाइक किन्दा त्यो बेलामा पोखरामा नपाएर 3-4वटा कता सोधेर लास्टमा स्याङ्जामा रहेछ, स्याङ्जाबाट किनेको थिएँ मैले बाइक। तर आँखाले देखेँ जस्तो क्यामेरामा देखिँदैन कि। यत्रो बाटो आएँ, तल बाटो बन्द खानु त झ्याउ हुन्छ त, तर छैन होला। अडियो क्वालिटी त मैले इयरफोन लगाएँ नि, यत्तिकै रेकर्ड, मोबाइलबाट यत्तिकै रेकर्ड गरेको छु, आवाज आएको होला सायद। यो ह्यान्ड स्क्रिन छ, यो
यता माथि गयो भने चाहिँ जयमुरे पुगिन्छ क्या हामी अनि यता सिधा गयो भने चाहिँ अब बाटो जोड हुँदै लामो छ यहाँ गुफा छ एउटा ओके नाउ लेट माई बाइक लोड That boy is Benny Hanna.